आज म कुरा गर्न गइरहेको छु यामाहाको भर्जन 3 को बारेमा। यसमा के के फिचर्सहरु छ र के के अपडेटहरु छ 2024 मा र यसले माइलेज कति दिन्छ प्राइस कति पर्छ भनेर सबै नै भन्ने नै छु। भिडियो अन्तिम सम्म हेर्नु होला। हजुरले मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब पनि गर्नु होला। अब लाग्दिम बाइक तर्फ। आज चाहिँ मैले रिभ्यु लिएर आइ सकेको छु र यामाहा एफजेड एस V3 को बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले एफजेड एस 3D को लोगो को साथ में देख सकते हैं। यहाँ नेरी भनेको 3.0 को स्टिकर को साथ अपन देख सकते हैं। यो चाहिँ नया कलर हो, मैट ब्लैक लाइट कलर भन्छु यसलाई चाहिँ हैन। यहाँ यामाहाको लोगो पनि देख सक्नुहुन्छ र यहाँ तल अलिकति हेर्ने हो भने एलो व्हील को कुरा गर्नु पर्दाखेरि चाहिँ फुल ब्ल्याक कलर मा पाउनुहुन्छ। अरु पनि कलरहरु चाहिँ पाउनुहुन्छ अरु टप मोडलहरु मा, तर यसमा चाहिँ ब्ल्याक दिएको छ। यो चाहिँ E20 को अपडेट को साथमा पाउन सक्नुहुन्छ र ब्लू कोर टेक्नोलोजी को साथमा पाउन सक्नुहुन्छ। र यसको फ्युल ट्याङ्क कुरा गर्नु पर्दा बिल्ड भने चाहिँ प्लास्टिक बडीले बिल्ड भएको छ र 13 लिटर को फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ। ह्यान्डल बार को कुरा गर्नु पर्दा एम्प्टी जस्तै दिएको छ। अब यसको मिटर कन्सोल को कुरा गर्नु पर्दा चाहिँ पुरानो मिटर कन्सोलले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एलईडी हेडल्याम्प, एबीएस, टर्न इन्डिकेटर, स्पीडोमिटर देख्न सक्नुहुन्छ। यहाँ क्लक पनि देख्न सक्नुहुन्छ र फ्यूल एम्प्टी को लोगो, आरपीएम, चेक इन्जिन, यहाँ न्यूट्रल देख्न सक्नुहुन्छ, ओडोमिटर, ट्रिप देख्न सक्नुहुन्छ। र यसको टप मोडल भने चाहिँ अहिले ब्लूटूथ पनि कनेक्शन हुन्छ र टप स्पीड को कुरा गर्नु पर्दा 118 को पाउन सक्नुहुन्छ भने यसको माइलेज भनेको 50 टु 55 मदले पाउन सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ मिरर पनि पुरानै टाइपको पाउन सक्नुहुन्छ। यो साइडमा भनेको पासिङ क्लच इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ र अर्को साइडमा भने चाहिँ किल स्विच र सेल्फ स्टार्ट पाउन सक्नुहुन्छ। अब साउन्ड पनि स्टार्ट गरेर सुनाइदिहाल्छु तपाईलाई कस्तो लाग्छ। अब यहाँ नेरी देख्न सक्नुहुन्छ एयर ब्यान्ड क्रोम को टाइपले चाहिँ दिएको छ। यो चाहिँ फाइबर प्यानल को साथमा। अब फ्रन्ट लुक्स को कुरा गर्नु पर्दाखेरि चाहिँ अगाडि बढे हेर्दा चाहिँ यस्तो देखिन्छ। ह्यालोजिन वाला इन्डिकेटर पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले स्प्लिट वाला हेडल्याम्प पाउन सक्नुहुन्छ जुन चाहिँ एलईडी मा छ। अब यहाँ नेरी तल चाहिँ सानो बल्ब टाइपले दिएको छ, यो चाहिँ ह्यालोजिन वाला छ। माथिको भनेको चाहिँ हाई बीम, तल भनेको लो बीम दिएको छ। अब सस्पेन्सन को कुरा गर्नु पर्दा यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले टेलिस्कोपिक सस्पेन्सन युज गरेको छ। अब यसको डिस्क को कुरा गर्नु पर्दा 282 mm को चाहिँ डिस्क ब्रेक पाउन सक्नुहुन्छ विथ एन सिंगल च्यानल एबीएस। अब टायर साइज को कुरा गर्नु पर्दा चाहिँ यसमा चाहिँ 100/80 को चाहिँ अगाडि फ्रन्टमा ट्युबलेस टायर दिएको छ। अब ब्याक साइड को मा जानु पर्दा के चाहिँ 220 mm को डिस्क ब्रेक पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। र टायर को कुरा गर्नु पर्दा 140/60 को ट्युबलेस टायर पाउन सक्नुहुन्छ। टायर मोड गार्ड पनि पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रिफ्लेक्टर टेल, ह्यालोजिन वाला टेल ल्याम्प पाउन सक्नुहुन्छ ब्याक साइडमा भने। यहाँ नेरी इन्डिकेटरहरु भयो, रिफ्लेक्टरहरु भयो, त्यो ग्र्याब ह्यान्डल जुन चाहिँ पछाडी बसेकोलाई चाहिँ एकदमै कम्फर्टेबल होस् समात्नको लागि भनेर दिएको छ। यो चाहिँ पुरानो टाइपले दिएको छ। अब सिटको कुरा गर्नु पर्दा सिंगल सिट पाउन सक्नुहुन्छ, यसमा चाहिँ कुनै पनि स्प्लिट वाला सिट छैन र एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ। 790 mm को चाहिँ सिट हाइट छ यसको। तल हेर्नु पर्दा यहाँ साइडमा देख्न सक्नुहुन्छ साइड स्टेन कट अफ स्विच जुन चाहिँ साइड स्टेन लागेको बेला चाहिँ इन्जिन स्टार्ट हुँदैन। अब गियर बक्सको कुरा गर्नु पर्दा 5 गियर बक्स पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ इन्जिन गार्ड पनि। अब यसको फुट पेक को कुरा गरौँ, यहाँ नै चेन कभर, यहाँ साडी गार्ड जुन चाहिँ साडी गार्ड चाहिँ लेडिजहरूको लागि स्पेसल साडी गार्ड लगाएको बेला चाहिँ चक्कामा नजाओस् भनेर। अब यसको कर्डबोर्डको कुरा गर्नु पर्दा 135 केजीको पाउन सक्नुहुन्छ, यहाँ नै देख्न सक्नुहुन्छ राइडर फुट पेक चाहिँ रबरको पाउन सक्नुहुन्छ जुन चाहिँ राइडरलाई एकदमै कम्फर्टेबल होस् भनेर। यहाँ ब्रेक लिभर भइहाल्यो, यसमा चाहिँ किक स्टार्ट पाउनु हुँदैन। अब 165 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। एयर कुल्ड इन्जिन हो यो चाहिँ, 149 cc को इन्जिन हो, सिङ्गल सिलिन्डर ट्युब भल BS6 इन्जिन छ। यसले चाहिँ म्याक्सिमम पावर प्रड्युस गर्छ भनेको 12.4 PS मा चाहिँ 7250 rpm प्रड्युस गर्छ र म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 13.3 Nm मा चाहिँ 5500 rpm प्रड्युस गर्छ। र यसको प्राइजिङ नेपालको बारेमा कुरा गर्नुपर्दा 3,90,900 पर्छ भने यो नेपालभरि अहिलेसम्मको चाहिँ रेट यही नै हो। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मेरो च्यानल सब्सक्राइब पनि गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। भन्दा आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोमा। छेरी फार।